कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। देशभर सक्रिय संक्रमित 43,000 नाघे। आज मात्र 5700 थपिए। 19 बिरामीको मृत्यु। निषेधाज्ञा 25 जिल्लामा। काठमाडौँका सबै अस्पताल बिरामीले भरिए। उपचारका लागि रङ्गशाला, सभागृह र अन्य खुला ठाउँ समेत प्रयोग गर्न विज्ञको सुझाव। महामारीले विश्वमा 1.5 अर्बभन्दा बढी मजदुरको रोजगारी जोखिममा। सामाजिक सुरक्षा नहुँदा नेपाली मजदुर झन पीडित। भारतमा दैनिक संक्रमित 4 लाख नाघे। 3500को मृत्यु। महामारी फैलाउन प्रधानमन्त्री मोदी र उनकै दल जिम्मेवार रहेको भन्दै सर्वत्र आलोचना। र चितवनलाई 3-0ले हराउँदै धनगढी नेपाल सुपर लिगको शीर्ष स्थानमा। बुटवल लुम्बिनी र विराटनगर सिटी 2-2 गोलको बराबरीमा रोकिए। पछिल्लो 24 घण्टामा 5706 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 14,900 जनामा गरिएको परीक्षणमा 38% भन्दा बढीमा भाइरस देखिएको हो। काठमाडौँ उपत्यकाभित्र मात्रै 2495 जना संक्रमित थपिएका छन्। त्यस्तै गएको 24 घण्टामा 19 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म मृत्यु हुनेको संख्या 3298 पुगेको छ। हाल देशैभर सक्रिय संक्रमितको संख्या 43,000 नागेको छ। उपचारमा रहेका मध्ये 535 जना आइसियुमा र 166 जना भेन्टिलेटरमा छन्। स्वास्थ्यमा जटिलता भएका थप 3110 जना अस्पतालमा छन्। 40,000 भन्दा बढी बिरामी भने घरमै छन्। आज थपिएका संक्रमितको संख्या पहिलो लहरको महामारी उच्चतम बिन्दुमा पुग्दाकै हाराहारीको हो। पहिलो लहरमा गत कार्तिक 5 गते 5743 जना संक्रमित भएका थिए। निषेधाज्ञाको तेस्रो दिन काठमाडौँ उपत्यकामा सुरक्षा निकायले अटेर गर्नेमाथि कारबाहीलाई तीव्र पार्दै गएको छ। शनिबार बिहानैदेखि निषेधाज्ञाको उल्लङ्घन गरेर हिँडेका 1400 भन्दा बढीलाई होल्डिङ सेन्टरमा राखिएको छ भने 1588 सवारी साधनलाई नियन्त्रणमा लिएको छ। तीमध्ये 3वटा सरकारी मोटरसाइकल र एउटा गाडी रहेका छन्। बिहानैदेखि जिल्ला प्रशासन कार्यालयले तोकेको मापदण्डभन्दा उल्लङ्घन गरी सवारी चलाउने र आवश्यक काम बिना बाहिर हिँड्नेमाथि प्रहरीले निगरानी बढाएको छ। दिउँसो नियन्त्रणमा लिएका सवारीलाई साँझ 5 बजेपछि मात्रै फिर्ता दिने प्रहरीले जनाएको छ र उनीहरूलाई फिर्ता गरिएको छ। अस्पताल, बैंक तथा वित्तीय संस्था अति आवश्यक काम पर्नेहरूका लागि सहजीकरण गरिएको प्रहरीको भनाइ छ। तर बैंक तथा वित्तीय संस्थाहरूका कार्यालय जाने र फर्कने भन्दा अन्य समयमा परिचय पत्रको भरमा बाहिर हिँडेकाहरूको सवारी पनि नियन्त्रणमा लिएको प्रहरीको दाबी छ। काठमाडौँ उपत्यकाभित्र दैनिक झण्डै 3000 कोरोना संक्रमितहरू थपिए पनि निषेधाज्ञा उल्लङ्घन गरेर हिँड्नेहरूले संवेदनशीलता नअपनाएको प्रहरीको भनाइ छ। सरकारले कोरोनाबाट अति प्रभावित 25 जिल्लामा निषेधाज्ञा लगाएको छ। तीमध्ये 21 जिल्ला पूर्ण रूपमा बन्द गरिएका छन् भने 4वटा जिल्लामा निश्चित इलाका तोकेर आंशिक रूपमा निषेधाज्ञा जारी गरिएको छ। कोरोना संक्रमित बिरामीको संख्या ह्वात्तै बढेपछि काठमाडौँ उपत्यकाका अस्पतालमा उपचारका लागि ठाउँ पाउन कठिन हुँदै गएको छ। धेरैतिर चाहेर पनि शैय्या नपाउँदा व्यथा बोकेर घरमै बस्नुपर्ने बाध्यतामा बिरामी पुगेका छन्। ललितपुरको पाटन अस्पतालमा कोरोना बिरामीका लागि छुट्याइएका 190वटै शैय्या भरिएका छन्। त्यसमाथि अस्पतालका कतिपय स्वास्थ्यकर्मी समेत संक्रमित छन्। जटिल खालका बिरामीको संख्या थपिँदै गएपछि उपचारमा झन् समस्या भएको छ। थप बिरामीलाई चाहेर पनि भर्ना लिन नसकेको अस्पतालको भनाइ छ। इमर्जेन्सीमा आएका बिरामीलाई समेत भर्ना गर्न असमर्थ रहेको अस्पतालको भनाइ छ। 190 बेड छ, जुन चाहिँ पुरै प्याक छ। हजुरको अहिलेको अवस्थामा सबभन्दा चाहिने भनेको चाहिँ अक्सिजन हो है। मान्छेहरू जति पनि बिरामीहरू आउनुभएको छ कोभिडको, उहाँहरूलाई चाहिँ अक्सिजन नै चाहिराखेको छ किनकि उहाँहरूको न्युमोनिया भएर अक्सिजनको मात्रा कमी छ। त्यसले गर्दाखेरि अक्सिजन चाहिने अवस्था, सबै बिरामी अक्सिजन चाहिने अवस्थामा आउनुभएको छ। र इमर्जेन्सीमा पनि हाम्रो हिजोदेखि नै लगभग हजुरको 20-21 जना वेटिङमा हुनुहुन्छ फिभर क्लिनिकमा, जुन हामीले कोभिड इमर्जेन्सी या फिभर क्लिनिक भनेर राखेका थियौँ। त्यसमा पनि 21 जना हुनुहुन्छ र त्यो 21 जनामा चाहिँ अब हामीले उहाँहरूलाई आजको बिरामीहरू डिस्चार्ज भएपछि उहाँहरूलाई चाहिँ माथि पठाउँछौँ
अनि फेरि नयाँ आउनेलाई फेरि इमर्जेन्सीमा म्यानेज गर्नुपर्ने अवस्था आउँछ हजुर। काठमाडौँ उपत्यकाका अरू सरकारी सामुदायिक तथा निजी अस्पताल पनि सङ्क्रमितले भरिभराउ छन्। उपत्यकामा 2468 शैय्या कोभिड बिरामीका लागि छुट्याइएको छ। त्यस्तै 241 आइसियु र 107वटा भेन्टिलेटर छन्। स्वास्थ्य मन्त्रालयका अनुसार उपत्यकामा मात्र 19,000 सक्रिय सङ्क्रमित छन्। 20% जतिलाई अस्पताल भर्ना गर्नुपर्छ। त्यस हिसाबले 3800 बिरामीका लागि उपचार गर्ने ठाउँ पनि उपत्यकामा छैन। अझ दैनिक 3000 हाराहारी सङ्क्रमित थपिँदै गएका छन्। यस हिसाबले महामारी अस्पतालको क्षमता बाहिर गइसकेको देखिन्छ। यस्तो अवस्थामा सरकारको तयारी के छ त? कोभिडभन्दा बाहेकका सेवाहरू बिस्तारै बन्द गर्दै, ओपिडीहरू बन्द गर्दै कोभिडमा केन्द्रित भएर व्यवस्थापन भनेर सुरुवात गरेका छौँ। तर त्योभन्दा बढी 10,000औंको सङ्क्रमित हुने गरी चाहिँ सक्रिय सङ्क्रमितहरू त्यति सङ्ख्यामा थुप्रिँदै जानुभएको अवस्था छ। बाहिरबाट पनि सङ्क्रमितहरू काठमाडौँ नै आउने अवस्था भइरहेको छ। यसले गर्दा अस्पताल व्यवस्थापनमा निकै चुनौतीपूर्ण अवस्था भइरहेको अहिले हामीले देखिरहेका छौँ। ती सबै अवस्थाहरूलाई हेरेर हामीले थप बेडहरू व्यवस्थापन गर्ने गरी, थप अरू उपकरणहरू पनि जडान गर्ने गरी, सेवा प्रवाह गर्ने गरी सरकारी, निजी, सामुदायिक सबै अस्पतालहरूमा कोभिडको व्यवस्थापन गर्ने काम सुरु पनि गरिसकेका छौँ। त्यसमा व्यवस्थापन गर्ने क्रममा हामीले व्यवस्थापकीय कुराहरू समायोजन गर्नुपर्ने, समन्वय गर्ने पाटोहरूमा मन्त्रालयले केही दिनभित्रमा आज भोलिमै 1000 बेड चाहिँ तत्कालै सुचारू गर्ने र एक हप्ताभित्रमा अझै निकै भनौँ न 6-7 हजार नै बेडहरूको व्यवस्थापन गर्ने गरी लागिरहेका छौँ। सामान्य हेरचाहबाटै निको हुन सक्ने बिरामीले समेत अस्पतालमा ठाउँ नपाएर ज्यान जाने अवस्था हुन नदिन सरकारले हर तरहले काम गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला, प्रवीण गेवालीका साथ पर्वतराज घिमिरे र नारायण किलम्बु, काठमाडौँ। महामारी डरलाग्दो रूपमा बढेको र अब अस्पतालहरूले बिरामीको चाप नथेग्ने भन्दै स्वास्थ्य मन्त्रालयले चेतावनी दिइसकेको छ। महामारी स्वास्थ्य प्रणालीको नियन्त्रण बाहिर गएपछिको परिस्थितिमा सरकारले के गर्छ त? स्वास्थ्य मन्त्रालयले अस्पतालहरूले थेग्नै नसक्ने गरी सङ्क्रमण बढेकाले नागरिकहरू आफै सचेत हुनुपर्ने सन्देश बिहिबार एक विज्ञप्ति मार्फत दियो। अर्थात् कोरोनाले गाह्रो परेर अस्पताल जाँदा अब बिरामीका लागि राख्ने ठाउँ र हेर्ने स्वास्थ्यकर्मी हुने छैनन्। सामान्य अक्सिजन दिएर जोगाउन सकिने बिरामी पनि छटपटाएर ज्यान गुमाउनु पर्ने अवस्था बनिसकेको छ। सरकारले भने निषेधाज्ञा जारी गर्ने बाहेक अरू सार्थक पहल गरेको देखिँदैन। अस्पतालमा ठाउँ नभए अरू पूर्वाधारमा अक्सिजन र अरू सामान्य सुविधा जोडेर बिरामी बचाउन सकिने हुन सक्छ। जस्तो कि सभागृह, सामुदायिक भवन, रङ्गशाला लगायत खुल्ला स्थान, ठुला हल, होटल, पार्टी प्यालेस आदिलाई पनि उपयोग गरी सामान्य सुविधा सहित बिरामीलाई चिकित्सकीय निगरानीमा राख्न सकिन्छ। हामीले यो रोकथाम र नियन्त्रणको विधिहरूलाई प्रभावकारी बिल्कुलै प्रकारले सञ्चालन गर्न सकेको छैन। यो प्रभावकारी बिल्कुलै भएको छैन। त्यसपछि अब जनसमुदाय स्तरमा सुरक्षाको मापदण्डलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुरा पनि प्रभावकारी हुन सकेको छैन है। र साथै सङ्क्रमितहरू ठुलो सङ्ख्यामा 90% भन्दा बढी सङ्क्रमित चाहिँ घरमा बसिरहनु भएको छ। अब उहाँहरू घरमा कुन प्रकारले बसिरहनु भएको छ होइन, सुरक्षित प्रकार त्यो निगरानीहरू पनि भएको छैन होइन। त्यस कारणले गर्दाखेरि यो अहिलेसम्म जुन प्रकारको विधिहरू हामीले प्रयोग गर्नु पर्थ्यो, जुन निर्देशिका छ, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन एकदम कम भएको छ भन्ने लाग्छ मलाई। रेमडेसिभिर लगायत औषधि, भेन्टिलेटर, आइसियु, अक्सिजन सिलिन्डर र अरू उपकरणमा अन्तर्राष्ट्रिय समुदायसँग सहयोग माग्न सकिन्छ। भारत आफैमा समस्यामा भए पनि चीन, अमेरिका लगायत कतिपय मुलुक सहज अवस्थामा पुगिसकेका छन्। तर त्यसतर्फ पनि सरकारले सार्थक पहल गरेको देखिँदैन। हामीले सबैसँग कुराहरू गरिरहेका छौँ। भारतसँग एउटा विषयमा मात्रै हामीले बिचमा कुराकानी गरेका छौँ। हामीले अक्सिजनको निश्चित एउटा त्यो उसको लागि चाहिँ भारतमाथि हामी निर्भर छौँ। त्यसो भएको हुनाले चाहिँ त्यो नरोकिदिनुहोस् भन्ने मात्रै हामीले कुराकानीहरू गरेका हौँ। यसबिचमा हामीले चीनसँग कुराकानीहरू गरेका छौँ, अमेरिकासँग कुराकानी गरेका छौँ, रसियासँग कुराकानीहरू गरेका छौँ र उहाँहरूसँग चाहिँ हामीले जस्तो चीनसँग हामीले अक्सिजन सिलिन्डरहरूको लागि, नयाँ खोपको लागि र अन्य
किट्स, टेस्टिङ किट्स लगायत अरू विभिन्न स्वास्थ्य सामग्रीको लागि कुराकानी गरेका छौँ। अहिले 90%को हाराहारी बिरामी घरमै छन्। निकै अप्ठ्यारो नपरी जाँच नगर्ने र अस्पताल पनि नजाने परिपाटी छ। त्यतिन्जेल स्वास्थ्य जोखिमपूर्ण भइसक्ने स्थिति छ। औषधि खरिदमा नेपाल भारतमा बढी निर्भर देखिन्छ, जहाँ उसकै अवस्था भयावह छ। रुसबाट 80 लाख खोप किन्ने भनिएको छ, त्यो पनि कहिले प्राप्त हुने भन्ने यकिन छैन। गत वर्ष सङ्घदेखि स्थानीय तहले क्वारेन्टिन, आइसोलेसन सेन्टर र मजदुरको राहतमा सक्रियता देखाएका थिए। अहिले स्थानीय तह पनि सेलाएको देखिन्छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। महामारी तीव्र गतिमा फैलिँदा अस्पतालहरू भरिभराउ भएर शय्या नपाउने अवस्था बनेको भन्दै स्वास्थ्य मन्त्रालयले विज्ञप्ति नै जारी गरेको छ। महामारीको दोस्रो लहरको सुरुवाती चरणमै स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्थाले भोलिका दिन अझै कठिन हुने सङ्केत गरेको छ। त्यसो भए अब सरकारले के गर्छ र के गर्दैछ त? परराष्ट्र मन्त्री तथा कोभिड सङ्कट व्यवस्थापन केन्द्र CCMC का सदस्य प्रदीप ग्यावालीको जवाब भने यस्तो छ। स्वास्थ्य मन्त्रालयको त्यो विज्ञप्तिलाई हामी सबै सजग बनौँ है, चुनौती गम्भीर छन् भन्ने अर्थमा बुझ्नु जरुरी छ। सरकारले या स्वास्थ्य मन्त्रालयले, कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले लडाईँ जित्न सकिँदैन भनेर निकालेको निष्कर्ष भन्ने रूपमा बुझ्नु पनि हुँदैन, त्यसरी व्याख्या गर्नु पनि हुँदैन। खालि अवस्था गम्भीर छ, त्यस भएर प्रत्येक नागरिक सजग बनौँ, हेलचेक्राइ नगरौँ भन्ने खोजिएको हो। दोस्रो, यहाँले उठाउनु भएको जुन महत्त्वपूर्ण प्रश्न छ, हामी के तयारीहरू गरिरहेका छौँ। हिजो CCMC को बैठकमा हामीले मुख्यतया 4वटा कुराहरूमा केन्द्रित रहेर छलफल गऱ्यौँ। पहिलो, आवागमन र यो निषेध आदेशको कार्यान्वयनलाई अझ बढी प्रभावकारी बनाउने, त्यसका लागि हामीले आन्तरिक र अत्यधिक सङ्क्रमण भएका बाह्य मुलुकहरूबाट हवाई उडानहरूलाई रोक्ने प्रस्ताव गरेका छौँ। मन्त्री परिषदको बैठकले त्यसबारेमा आवश्यक निर्णय गर्ला। दोस्रो, हामीले खास गरेर भारतसँग जोडिएका सीमा नाकाहरूमा अहिले 35 ठाउँबाट आवत जावत हुन्छ, त्यसलाई घटाएर 13 ठाउँमा जहाँ हाम्रा हेल्थ डेस्कहरू छन्, जहाँ तत्काल सीमा क्रस गर्नेलाई परीक्षण गर्न सकिन्छ र जहाँ होल्डिङ सेन्टरको पनि व्यवस्था गर्ने काम भइरहेको छ, ती ठाउँहरूबाट मात्रै आवागमनको लागि अनुमति दिने भनेका छौँ। यो त हामीले निषेधाज्ञा गर्नु पूर्व नै यो पूर्व तयारी, अस्पतालका क्षमता वृद्धि जस्ता कुराहरू त हामी पहिला नै गर्न सकिन्थ्यो नि, होइन? अहिले निषेधाज्ञा मात्रै गरियो, अब तयारी भन्दा पनि पहिले नै तयारी गरेको भए केही हदसम्म अझै यसको नियन्त्रण हुन पनि सक्थ्यो नि, होइन? जुन अनुपातमा यसचोटि चाहिँ सङ्क्रमण बढ्यो, एक त नयाँ प्रजाति असाध्यै छिटो यसले सङ्क्रमण फैलाइरहेको छ। पोहोर साल सामान्यतया ज्येष्ठ नागरिकहरू या निश्चित उमेर समूहका नागरिकहरू बढी प्रभावित हुनुहुन्थ्यो भने अहिले युवाहरू, विद्यार्थीहरू र बालबालिकाहरू समेत प्रभावित भइरहेको स्थितिले गर्दाखेरि अचानक यसरी सर्ज हुँदाखेरि हाम्रो जस्तो देश मात्रै होइन, धेरै विकसित देशहरूलाई पनि त्यसले चाहिँ निकै दबावमा राख्दो रहेछ। हामीले अमेरिकाले गत वर्ष सामना गरेको स्थिति देख्यौँ, न्युयोर्कको अवस्था हामी सबैलाई थाहा छ, अहिले मित्र राष्ट्र भारतले भोगिरहेका समस्याहरू पनि थाहा छन्। त्यसले गर्दाखेरि हरेक देशले आफ्नो क्षमतालाई एउटा निश्चित सीमासम्म बढाउँदै जाने हो, तर अचानक नसोचेको रफ्तारमा अथवा नसोचेको स्केलमा चाहिँ चुनौती आयो भने त्यसले अलिकति हाम्रा विद्यमान संरचनाहरूमाथि दबाव त पर्छ, तर त्यति हुँदाहुँदै पनि हामीले क्षमता पनि बढाइरहेका छौँ र नागरिकहरूलाई सबैले यो स्वास्थ्य प्रोटोकलहरूको पालना गर्न र यो लडाइँमा चाहिँ एकताबद्ध भएर अगाडि बढ्न आह्वान पनि गरिरहेका छौँ। यो निषेधाज्ञाको बीचमा आन्तरिक र बाह्य उडानहरू पनि चलिरहेका छन् र हामीले भारतको त्यो विकराल रूप त देखि नै रहेका छौँ। यो बीचमा पनि सीमा नाकाहरूमा कडाइ भइरहेको छैन, यसमा पनि अलिकति सरकारको भूमिका चाहिँ फितलो नै देखिएको जस्तो छ नि। हामीले यस बीचमा 35वटा नाकाहरू तोकेका थियौँ, तर त्यहाँ ज्वरो नाप्नुपर्छ भनेर या एन्टिजेन टेस्ट गर्नुपर्छ भनेर या अलिकति सङ्क्रमित देखियो भनेदेखि चाहिँ नजिकको आइसोलेसन सेन्टरमा जानुपर्छ भनेर चाहिँ त्यसलाई छल्ने प्रवृत्तिहरू पनि देखियो। अर्थात् अलिकति नागरिकको तर्फबाट पनि जुन अनुपातमा हामीले सहयोगको अपेक्षा गरेका छौँ, चेतनाको अभावले होला या सूचनाको अभावले होला या उहाँको आफ्नो बुझाइको कारणले होला, त्यो समस्या भएको छ। अब हामीले आफ्ना नागरिकहरूलाई स्वदेश नआउनुहोस् त भन्न सक्दैनौँ,
हाम्रो आग्रह के मात्रै हो भने तोकियोको नाकाबाट आउनुहोस्, त्यहाँ स्वास्थ्य परीक्षण गराउनुहोस्। त्यो तपाईँहरूकै लागि गरेको हो, किनभने तपाईँ रोग लिएर घर पुग्नुभयो भने तपाईँका वृद्ध बाआमाहरू त्यसबाट सङ्क्रमित हुनुहुन्छ, तपाईँको अरू परिवारका सदस्यहरू र सिङ्गो गाउँ बस्ती नै त्यसबाट सङ्क्रमित हुनसक्छ। तपाईँले अलिकति मात्रै सजगता अप्नाइदिनु भयो र प्रोटोकल पालना गरिदिनु भयो भने तपाईँले आफूलाई पनि जोगाउनुहुन्छ, परिवारलाई पनि जोगाउनुहुन्छ। हामीले यो भनिरहेका छौँ। हवाई उडानहरूको कुरा हो, हामीले 1 हप्ता परीक्षण गरौँ नि त, आन्तरिक उडान कहिलेकाहीँ अरू खालका बिमारीहरूको लागि पनि आवश्यक पर्ला भनेर भनेका थियौँ। तर त्यसले हिजो हाम्रो समीक्षा के रह्यो भनेदेखि त्यसले हामीले सोचे जस्तो गरिकन गएन, त्यसले ठुलो भिडभाड बढाउने मात्रै काम गर्यो। त्यसले गर्दाखेरि किनभने एयरपोर्टसम्म पुग्नु पर्यो, एयरपोर्टबाट ल्यान्ड गरिसकेपछि फेरि घर पुग्नु पर्यो, त्यही ढङ्गका सवारी साधनहरू चलाउनु पर्यो। यी सबै क्रममा त असुरक्षित हुने नै भइहालियो। त्यसले गर्दाखेरि अब आन्तरिक उडान पनि केही समयको लागि स्थगन गर्न र जहाँ सङ्क्रमणको उच्च दर बढिरहेको छ ती विदेशी मुलुकहरू, त्यहाँबाट ओरिजिन भएर आउने यात्रुहरूलाई चाहिँ केही समयको लागि हवाई उडान पनि रोक्ने र ती यात्रुहरूको आगमनलाई पनि रोक्ने भन्ने चाहिँ हामीले मन्त्री परिषदमा सिफारिस गरेका छौँ। यो अस्पतालले अब नधान्ने भइसकेपछि अक्सिजन लगायत सामान्य सुविधा दिने गरी जुन ठाउँहरू प्रयोग भएका छैनन्, जस्तो सभागृह, सामुदायिक भवन, विद्यालय, होटल, पार्टी प्यालेस जस्ता जुन ठाउँहरू छन्, त्यहाँ राखेर पनि हामीले बिरामीलाई उपचार गर्न सकिन्छ नि, यसतर्फ केही सोचिएको छ? मैले अघि यहाँलाई भने जस्तो काठमाडौँकै बारेमा मैले यहाँलाई तयारीको केही कुराहरू बताएँ। जस्तो वीर हस्पिटलको नयाँ जुन बिल्डिङ बनेको छ, त्यहाँ हामीले 200वटा नयाँ बेडहरू थप्दैछौँ र त्यहाँ पाइपबाट अक्सिजन दिने सुविधा सहितको त्यहाँ 200 बिमारीहरू। मनमोहन हस्पिटलको दहचोक स्थित नयाँ बिल्डिङमा पनि हामी त्यो कामहरू गर्दैछौँ। त्यस्तै गरिकन चाहिँ राधा स्वामी सत्सङ्ग भवनमा पनि झन्डै 200 जति बिरामीहरू राख्न सक्ने गरी तयारीहरू अगाडि बढाइएको छ। जनमैत्री हस्पिटल, खरिपाटीको पोर्साल हामीले क्वारेन्टिन बनाएको त्यो तालिम केन्द्र लगायतका काठमाडौँ उपत्यकाभित्र मैले अघि यहाँलाई निवेदन गरे जस्तो 1000 भन्दा बढी क्षमताका बेडहरू हामी थप्दैछौँ र त्यहाँ न्यूनतम अक्सिजनको सुविधा चाहिँ हुने गरिकन यो नयाँ बेडहरूको व्यवस्था तीव्र रफ्तारमा भइरहेको अवस्था छ। परराष्ट्र मन्त्री तथा सिसिएमसीका सदस्य प्रदीप ग्यावालीसँगको कुराकानी। रूपन्देहीको बेल्हिया नाका भएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली आइरहेका छन्। स्वास्थ्य परीक्षण गर्ने, क्वारेन्टिन तथा आइसोलेसनमा राख्ने र गन्तव्यसम्म पुर्याउने काम सम्बन्धित स्थानीय तहले गर्ने भनिएको छ। तर सिद्धार्थनगर नगरपालिकाले स्रोत साधनको अभाव देखाउँदै नाका व्यवस्थित गरेको छैन। प्रदेश र केन्द्र सरकारले पनि चासो नदिएको पाइएको छ। भारतबाट नेपाल प्रवेश गरिरहेका यी मानिस बिना परीक्षण नेपाल प्रवेश गरिरहेका छन्। तापक्रम नाप्न र स्वास्थ्य अवस्था बुझ्न स्वास्थ्यकर्मी छैनन्। सुरक्षाकर्मीले सामान्य सोधपुछ गरेर प्रवेश गराइरहेका छन्। यो हेल्थ डेस्कमा कुनै लक्षण देखिए अर्को डेस्कमा एन्टिजेन परीक्षण गर्न पठाइन्छ। तर स्वास्थ्यकर्मी नभएकाले सबै गन्तव्यतिर लागिरहेका छन्। चिकित्सक सहित 9 जना स्वास्थ्यकर्मीको दरबन्दी रहे पनि डेस्कमा 3 जना मात्रै स्वास्थ्यकर्मी छन्। हेल्थ डेस्क राखेको 1 महिनामा मात्र 192 जनाको एन्टिजेन परीक्षण भएको छ। पोजिटिभ आएकालाई लैजान कुनै सवारी साधन वा राख्न आइसोलेसन कक्षको व्यवस्था छैन। सिद्धार्थनगर नगरपालिकाले बेल्हिया नाकाबाट आएका मानिसको व्यवस्थापन गर्नुपर्ने दायित्व हो। आर्थिक र स्रोत साधनको अभावले नगरपालिका एक्लैले नाका व्यवस्थित गर्न नसक्ने भनेको छ। भन्दा पहिला त हामी स्थानीय सरकार भएको हुनाले रेस्पोन्स हाम्रो पनि हो, त्यस्तै प्रदेश सङ्घ सबैको हो। तर के देखिरहेछ भन्दाखेरि अब यो अहिलेसम्म हामीले चाहिने वास्तवमा होल्डिङ सेन्टर बनाउने भन्ने कुरा धेरै अगाडिबाट आइरहेको थियो, अहिलेसम्म बनिरहेको छैन। त्यस्तै चाहिँ नि यहाँ अहिले चाहिँ आइसोलेसनको कुराको व्यवस्थापन पनि हुन सकिरहेको छैन। स्रोत साधनको पनि कमी छ। अब मेन पावर सबभन्दा हामीसँग चाहिँ डक्टरदेखि लिएर चाहिँ नि अब सिस्टर नर्सहरू एकदम कमी छन्, स्रोत साधन छैन। दैनिक 3 लाखभन्दा बढी सङ्क्रमित बढिरहेको भारतमा नेपाल प्रवेश गर्ने सबै मानिस सङ्क्रमण मुक्त हुन सक्दैनन्। किनभने कोरोनाको लक्षण सङ्क्रमितसँग सम्पर्कमा आएको 6 दिनपछि मात्रै देखिन सुरु हुन्छ। त्यसैले अवधि कुरेर परीक्षणपछि मात्रै कुनै व्यक्तिको सामाजिक घुलमिल हुनुपर्छ। नत्र अहिले नाकामा भइरहेको हेल्थ चेक राखेको परिणाम मुलुकले ठुलो क्षति बिहोर्नुपर्छ। 14 दिन स्ट्रिक्टली क्वारेन्टाइनमा राख्ने स्ट्राटेजी मैले अघि नै यहाँलाई भने, जो अब त्यहाँ टेस्ट गरेर पनि नेगेटिभ हुनुभएको छ, जो नेगेटिभ टेस्ट गर्दा पनि नेगेटिभ हुनुभएको छ र अब 1-2 दिनमा सिम्पटम देखियो भने उहाँहरूले आरटिपिसिआर गर्नुपर्छ।
त्यो सम्बन्धित ठाउँमा चाहिँ हाम्रो त्यो रेकर्डिङ चाहिँ नि अब अहिले कम्प्युटर रेकर्डिङ पनि हामीले त्यसलाई अझै व्यवस्थित चाहिँ नि जस्तै त्यो भने गुल्मीको मान्छेलाई पनि गुल्मीको त्यहाँको स्वास्थ्यको अथवा चाहिँ नि जिल्ला प्रशासनलाई त थाहा होस्। बेलैया नाकामा दैनिक 1500 बढी नागरिकको आवत जावत हुन्छ। नाकामा स्वास्थ्य सावधानी नअपनाई लापरवाही गरेकाले सङ्क्रमणले भयावह अवस्था निम्ताउने देखिन्छ। अस्तव्यस्त रहेको नाकालाई व्यवस्थित गर्न प्रदेश र सङ्घीय सरकारले पहल गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बेलैया नाका, रूपन्देही। आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस। आम मजदुरका लागि भने यो दिनले खुसी दिन सकेको छैन। यसपालि गत वर्षभन्दा पनि कठोर अवस्था बनेको छ। कोरोना महामारीले विश्वमा 1.5 अर्बभन्दा बढी मजदुरको रोजगारी जोखिममा पारेको छ। नेपालमा पनि औपचारिक तथा अनौपचारिक क्षेत्रमा रहेका मजदुर सबैभन्दा पीडित छन्। भारतमा महामारी कम हुँदा जोखिम नै मोलेर गएका मजदुर 5 महिना नहुँदै संक्रमणको दोस्रो लहरको चपेटाले फेरि फर्किन बाध्य भए। रोजगारी गुमाएको पीडा त छँदैछ। सुरक्षित थातथलो खोजी फेरि स्वदेश फर्किँदा अर्को शास्ति बन्यो। भारत मात्र होइन, तेस्रो देशमा रहेका करिब 30 लाख नेपालीमा पनि कोरोना त्रासदी कायमै छ। कोरोनाको पहिलो लहरकै प्रभाव भन्दै केही रोजगारदाताले श्रमिकको पारिश्रमिक रोकिएको गुनासो ती देश स्थित नेपाली नियोग हुँदै नेपालसम्म आइपुगेको छ। स्वदेशमै पनि ठूलो संख्यामा मजदुरको गाँस खोसिएको छ। सरकारले 20 बढी जिल्लामा निषेधाज्ञा लगाएपछि दैनिक ज्याला मजदुरी गर्ने पर्यटन र सेवा क्षेत्रका करिब 9 लाख श्रमिक बेरोजगार बनेका छन्। निर्माण क्षेत्रमा 18 लाख मजदुर मध्ये आधा मात्रा काममा रहेको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। यातायात क्षेत्रका 9 लाख मध्ये आधा भन्दा बढी मजदुर अहिले समस्यामा रहेको व्यवसायीको भनाइ छ। असंगठित क्षेत्रका मजदुरको मर्का त कतै अभिलेखसम्म छैन। काम नभएपछि त कोठा भाडा तिर्न पर्यो, खाना पर्यो, अब बालबच्चा बिरामी हुन्छ, उपचार गर्न पर्यो। अब अहिले काम गरेर नि अब अहिले दिनभरि काम गरेर बेलुका यही पैसाले खानुपर्छ। अनि काम नभएपछि अब त्यही उपचार केले गर्ने, खाना केले, कोठा भाडा तिर्न पर्यो। कोठा भाडा तिर्नलाई नि अब काम नभएपछि तिर्न पाइँदैन, खाना पनि पाउँदैन, कोठा भाडा तिर्न पनि पाउँदैन। अब के त्यही हो। खानालाई हामीलाई समस्या भयो। लकडाउन पनि 6 महिना लाग्यो। खानालाई हामीलाई पनि समस्या, कामै गर्ने मान्छेलाई समस्या भयो। फेरि लकडाउन भयो, हामी नैलाई चाहिँ गाह्रो भयो। काम गर्ने मान्छे खानालाई पुग्दैन। भूकम्प आउँदाखेरि हामीलाई समस्या हो, न काम पायो भने हामीलाई समस्या हो। भुक्कै हाम्रो बालबच्चा पनि भुक्कै बस्छ। हामी डेली बाइक डेली काम गर्ने मान्छे हो, काम नपायो भने हामीलाई धेरै समस्या हुन्छ। फेरि अघिल्लो वर्ष त लकडाउन लाग्यो। लकडाउन लाग्दाखेरि सरकार पनि हामीलाई केही समस्या हेरेन। यस्तै समस्याका बेला श्रमिकको सुरक्षाका लागि भन्दै सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोष स्थापना गरेको छ। तर त्यस खाताभित्र निकै कम श्रमिक मात्र सूचीकृत भएका छन्। 80 लाख श्रमिक भएको देशमा 2.25 लाख पनि सूचीकरणमा छैनन्। त्यसमा पनि असंगठित क्षेत्रका श्रमिकलाई समावेश नै गरिएको छैन। सामाजिक सुरक्षाको दायरालाई चाहिँ मतलब के फरक दृष्टिकोणले हेरिनु जरुरी छ। र सामाजिक सुरक्षाको चाहिँ मतलब के भने यो जुन सीमितताहरू छ र परिभाषालाई पनि मतलब के भने रिडिफाइन गरेर हामी अगाडि बढ्नुपर्ने देखिन्छ। होइन भने सबैभन्दा आवश्यक पर्ने र सबैभन्दा गरिब र सबैभन्दा तल्लो तबकाको सबभन्दा कम ज्याला खाने मान्छेहरू नै सामाजिक दायराबाट चाहिँ दायराभित्र नपर्ने देखिरहेको छ। रोगले मात्र होइन, भोकले समेत समस्यामा रहेका आफ्ना नागरिकको दायित्व लिनु सरकारको जिम्मेवारी हुन्छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निषेधाज्ञाका बीच पनि खेलकुद प्रतियोगिता जारी राख्नुलाई के भन्नुहुन्छ? ए, खेल बचाउने प्रयास, बी, जोखिमको बेवास्ता, र सी, व्यवसायको दबाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, खेल बचाउने प्रयासमा 21%, बी, जोखिमको बेवास्तामा 41% र सी, व्यवसायको दबावमा 38%। अब आजको प्रश्न। जनमत। आज हाम्रो प्रश्न छ, मजदुरको सामाजिक सुरक्षामा कसको पहल बढी आवश्यक ठान्नुहुन्छ? ए, सरकार, बी, रोजगारदाता, र सी, ट्रेड युनियन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
पूर्वीय दर्शन र संस्कृतका प्रकाण्ड विद्वान एवं संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति विदुर पौड्यालको निधन भएको छ। संस्कृत व्याकरणका विद्वान पौड्यालको आज बिहान 77 वर्षको उमेरमा पशुपति आर्यघाटमा निधन भएको हो। पौडेल राजनीति र संस्कृत वाङ्मय गरी जीवनका दुई आयामलाई समान गतिमा अगाडि बढाउन सफल मानिन्छन्। जीवनभर ब्रह्मचर्य पालन गरेका पौडेलको जन्म खोटाङको बुइपा गाउँमा भएको थियो। न्याय, तन्त्र र तर्कशास्त्रका ज्ञाता, संस्कृत नव्य व्याकरण अर्थात् पाणिनीय व्याकरणको प्रकाण्ड विद्वान पौडेलले आफ्नो सम्पूर्ण जीवन प्रजातान्त्रिक पद्धति र पूर्वीय दर्शनको अध्ययन अध्यापनमै बिताएका थिए। उहाँ नेता भन्दा बढी गुरु नै हो र विशिष्ट विद्वान नै हो। उहाँसँग ज्ञानका चाहिँ के भन्दाखेरि कुराहरू लिएर जाने मान्छेले जे कुरा पाउँथ्यो र चाहिँ के भन्दाखेरि उहाँ संस्कृत भाषा दर्शन साहित्यको जति विद्वतापूर्ण व्याख्या गर्न सक्नुहुन्थ्यो त्यो किसिमको चाहिँ के भन्दाखेरि व्याख्या गर्ने मान्छे दुर्लभ छन्। संस्कृत विश्वविद्यालयका पैरवीकर्ता उनी पछि त्यहीका उपकुलपति पनि भएका थिए। प्रजातान्त्रिक पद्धतिका अनुयायी पौडेलले पञ्चायत कालमा दिइएको शिक्षा पुरस्कार समेत अस्वीकार गरेका थिए। राजकाज मुद्दामा थुनामा समेत बसेका उनी 2048मा राष्ट्रिय सभा सदस्य भएका थिए। उनले पजेरो काण्डको पनि खरो विरोध गरेका थिए। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले भक्तपुर र पोखरामा सोधेका छौँ। कोरोना महामारीका कारण विद्यालय बन्द भएर घरमै रहेका बालबालिकालाई कसरी सृजनशील बनाउन सकिएला? जनताको आवाज। स्कुलका टिचरहरूले सोसाइटीमै गएर त्यही खालको चाहिँ शिक्षाहरू दिन सकियो भने विद्यार्थीहरूलाई अलिकति सृजनशील र क्रिएटिभ बनाउन सकिन्छ। आफ्नो छोराछोरीहरूलाई अनलाइनमा चाहिँ अब कम्प्युटरदेखि लिएर ल्याब स्याब के अब दुनियाँ मोबाइल होइन त्यो सबै उपलब्ध गराइदिनु पर्यो। विद्यार्थीले सिक्नै पर्ने विषयहरू त्यस्ता टेलिभिजनहरू मार्फत पनि जान सकियो भने सबै तहमा रेडियो मार्फत टेलिभिजन मार्फत जान सकियो भने सबै तहमा पुग्छ जस्तो लाग्छ। जति सक्दो चाहिँ अभिभावकहरू चाहिँ बच्चासँग चाहिँ घुलमिल हुने होइन। अनि अर्को कुरा भनेको चाहिँ बच्चालाई चाहिँ के कुरामा चाहिँ इन्ट्रेस्ट छ कि उसको रुचि छ त्यो रुचि अनुसार चाहिँ बच्चाहरूलाई चाहिँ त्यसमा चाहिँ इन्गेज गराउने। खाना बनाउने ठाउँमा चाहिँ यो हो यसरी बनाइन्छ होइन। अब खेतबारीतिर अब बाहिर निस्किने परिस्थिति छैन। खेतबारीतिर काम गर्दाखेरि त्यो सामानहरू यो हो यसको काम यो हो अनि यो यसरी रोप्ने भनेको त्यो ज्ञानहरू पनि दिन सकिन्छ। बाँसको केही र अनि यो निङ्गालयहरूको केही सामानहरू बनाउन सिकाउने अनि खाना पकाउन सिकाउने। अभिभावकहरूले घरमै बसेर नैतिक शिक्षाको जानकारी दिने अनि घरमै रहेका सानातिना आफ्ना कामहरूलाई कसरी बच्चाहरूलाई व्यवहारिक बनाउन सकिन्छ आफू पनि त्यसमा। किनभने अहिले त अब यो अवस्थामा बच्चाहरूसँग आमा बुवा घरमै भएको हुनाले उनीहरूका हरेक क्रियाकलापहरू कसरी गइरहेका छन् कसरी लान सकिन्छ भनेर उनीहरूको मनस्थिति सूक्ष्म रूपमा अध्ययन गर्न सक्छन् बाबुआमाले। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल सुपर लिगमा धनगढी एफसी बुटोल लुम्बिनीलाई उछिन्दै शीर्ष स्थानमा उक्लिएको छ। आफ्नो 14औं खेलमा धनगढीले आज एफसी चितवनमाथि 3-0 गोलको शानदार जित निकाल्यो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफमा चितवनले आक्रामक खेल देखाएको थियो। चितवनले 22औं मिनेटमा पाएको अवसरको सदुपयोग गर्न भने सकेन। पोस्ट नजिकैबाट जर्ज प्रिन्सले गरेको प्रहार रिबाउन्ड भएको थियो, जसमा गोरान जोर्कोभिचले गरेको प्रहार पोस्ट बारमा लागेर फर्कियो। चितवनका लागि 28औं मिनेटमा करिब 35 यार्ड टाढाबाट एल शाहिद साभानले गरेको प्रहार पोस्टभन्दा माथिबाट बाहिरियो। एक दिनको अन्तरालमा खेलेको धनगढीले पहिलो हाफमा एक पटक मात्र चितवनको पोस्टमा गतिलो प्रहार गरेको थियो। तर दोस्रो हाफमा उत्कृष्ट कमब्याक गरेको धनगढीले 16 मिनेटको अन्तरालमा 3 गोल गरेको थियो। 64औं मिनेटमा निशान खड्काको क्रसमा निशान लिम्बुले गोल गरे। त्यसपछि लय समाएको धनगढीका लागि 69औं मिनेटमा निशान लिम्बुले नै दिएको सुन्दर पासमा ओला ओले अफिजले अर्को गोल थपे। जारी प्रतियोगिताका सर्वाधिक गोलकर्ता अफिजको 4 खेलमा यो चौथो गोल हो। 79औं मिनेटमा चितवनका लागि गोरान जोर्कोभिचले गरेको गोल अफसाइड साबित भयो। त्यसको 1 मिनेटमै धनगढीका लागि बुद्धबल तामाङले तेस्रो गोल गरे। अफिजले गरेको प्रहारलाई उनले पोस्टको दिशा दिएपछि धनगढीको 3-0 को शानदार जित सुनिश्चित भएको। 4 खेलमा 2 मा जित, 1 मा बराबरी र 1 मा हार बेहोरेको धनगढीले 7 अङ्क बनाएको छ। 1 खेल कम खेलेको चितवन 2 मा बराबरी र यो हारसँगै 6औं स्थानमा
यथावत छ। सुपर लिगकै अर्को खेलमा बुटवल लुम्बिनी एफसी भने विराटनगर एफसीसँग 2-2 गोलको बराबरीमा रोकिएको छ। त्रिपुरेश्वर स्थित दर्शक रङ्गशालामा भएको खेलको निर्धारित 90 मिनेटको समयमा बुटवल लुम्बिनीले 2-1 गोलको अग्रता बनाएको थियो। इन्जुरी समयमा सन्तोष तामाङले फ्री किक मार्फत सुन्दर गोल गरेपछि विराटनगर हारबाट जोगिएको हो। सुरुवाती समयमै बुटवल लुम्बिनीले अग्रता बनाएको थियो। खेलको 6औं मिनेटमा ओमलाजा करिमले गोल गर्दै बुटवलको खाता खोले। अर्माड बेटुमको हेडर प्रहार रुडी सिउलाई लागेर डिफ्लेक्ट भएको बललाई करिमले गोल गरेका हुन्। तर यो अग्रतालाई बुटवल लुम्बिनीले पहिलो हाफसम्म पनि जोगाइराख्न सकेन। 42औं मिनेटमा एडेलाजा सोमिडेले दिएको पासमा स्पेनिस खेलाडी पेड्रो मान्जीले सुन्दर गोल गर्दै खेललाई 1-1 को अवस्थामा ल्याए। करिब 20 यार्ड टाढाबाट मान्जीले दर्शनीय गोल गरेका हुन्। 68औं मिनेटमा लक्ष्मण रुचालले गोल गरी बुटवल लुम्बिनीलाई 2-1 गोलले अघि राखे। इन्जुरी समयको तेस्रो मिनेटमा फेरि खेल बराबरीको अवस्थामा आयो। विराटनगरका सन्तोष तामाङले गरेको फ्री किक प्रहार बक्समा बाउन्स भएर गोल भएको थियो। यो नतिजापछि तेस्रो स्थानको विराटनगरले 3 खेलबाट 4 अङ्क बनाएको छ भने यता दोस्रो स्थानमा झरेको बुटवल लुम्बिनीले समान खेलबाट 5 अङ्क बनाएको छ। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।